83% बजेट जान्छ 17% विकासमा जान्छ त्यो पनि आधी झोलेले खान्छ यी शेरबहादुर देउपासँग त्यतिकै पैसा निस्किन्छ यिनको डडेलधुरामा सात्रो पनि जग्गा र सातवटा पाखरा थिए देश विकास यहाँका युवाले गर्नुपर्छ ती अमेरिकाका मान्दलाई संरक्षण गरेर भ्रष्टाचार नियन्त्रण छ बुढी गण्डकीमा तीनटा नेताले त्यति नराम्रो भ्रष्टाचार गरे भने हिसाब गर्नुस् त 72 34 9 कति हो तीनटा एनसीजी पुग्छ सरकार गरे भनेर भने तिनी बाबुरामा त्यति मात्रै भने बुढी गण्डकीमा तीनटा नेताले त्यति नराम्रो भ्रष्टाचार गरे भने हिसाब गर्नुस् त 72 34 9 कति हो तीनटा एनसीजी पुग्छ हामी सिधै स्रोत छ हामी नेपालका लागि नेपाली पार्टीले अभियान हुँदादेखि पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च मुदाका मान्छेको सम्पत्ति छानबिन गरौँ हामी 10 देखि 12 वर्षको बजेट निकाल्छौँ यी छ पैसा माग्नु पर्दैन तर त्यो काम गर्नु पर्यो नि पुष्पकमल दाहालका पेटबाट मात्रै 1 वर्षको बजेट निकाल्छौँ हामी यी शेरबहादुर देउपासँग त्यत्तिकै पैसा निस्किन्छ यिनको डडेलधुरामा सात्रो पनि जग्गा र सातवटा पाखरा थिए पहिले यिनको सम्पत्ति छानबिन गरौँ त त्यस्तै कुरा माधव नेपालदेखि लिएर केपी ओली समेत आउँछ यी मात्रै होइन सुब्बा साहेबदेखि पर्छन् त्यसको अर्थ जम्मै भ्रष्टाचारी भने होइन है मैले फेरि इमान्दार पनि छन् राजनीतिमा पनि इमान्दार छन् कर्मचारीमा पनि इमान्दार छन् तर भ्रष्टाचारीको चाहिँ सङ्ख्या बढो त्यसैले मेरो निवेदन गराए के भने यो 55 अरब ठुलो पैसा भनेर जुन भनिएको छ त्यो गलत कुरा हो ठुलो पैसा होइन देश विकास गर्न चीन जापान कोरिया कुन कुन देशले विकास गरे पैसा दिए देश विकास यहाँका युवाले गर्नुपर्छ तर दुर्भाग्य यो व्यवस्थाले यी नेताले युवालाई चाहिँ खाडी बढाउँछ वृद्धलाई वृद्ध भत्ता दिन्छन् अनि त्यही वृद्ध भत्ता दिएर भोट किनेर यी भ्रष्टाचार गरिराखेका छन् त्यसैले मेरो अनुरोध गराई युवाले देश विकास गर्छ विदेशी पैसाले होइन त्यसमा पनि यो एमसिसीले दुईवटा काम गर्छ एउटा ट्रान्समिसन लाइन बनाउँछ गोरखपुरसम्म अर्को सडक बनाउँछ हाम्रो सडक बनाउने विज्ञता हासिल गरेको अड्डा सडक विभाग हो त्यो सडक विभागले बनाएका सडक अहिलेसम्म हामी हिँडिराखेका छौँ त्यसका ठाउँमा एमसिसी किन ल्याउनु पर्यो विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउँछ अहिले देशभरि ट्रान्समिसन लाइन बनाउने काम विद्युत प्राधिकरणले गरिरहेछ एमसिसी किन ल्याउनु पर्यो त्यसमा पनि 1 किलोमिटर विद्युत प्राधिकरणले बनाउँदा 4 करोडमा बनाउँछ अरे अहिले एमसिसीले 20 करोडमा बनाउँदैछ यो देश विकास गर्न आएको होइन नेतालाई पैसा खुवाउन आएको अघि प्रश्न उठिसक्यो हातालाई भन्दा जाँतालाई खसखस भन्छ जाँतालाई भन्दा हातालाई खसखस यो पैसा हामीलाई चाहिने भने हाम्रा नेता अमेरिका गएर मागेको कोच्याउन आइरहेका छ खाऊ कि खाऊ ल्याऊ कि ल्याऊ भनेर यसको पछाडिको नियत के हो हामी कहिलेकाहीँ मुसाको औषधि त्यो मुसो मार्नु पऱ्यो भने मुसो कुन बाटोमा हिँड्छ त्यही बाटो औषधि राखिदिन्छ अनि त्यो मुसो खाएपछि खाँदा त हो यो मिठो होला भनेर खान्छ तर पछि त्यो मुसो मर्छ एमसिसी त्यही त होइन यसको पछाडिको अरू के कारण छ र नेपाली जनता गरिब भए दुःखी भए सम्पन्न बनाऊ भन्ने हो भने अमेरिकाको पार्कमा जानुहोस् धेरै मान्छे पार्कमा पाल टागेर बसेका छन् होमलेस मान्छे छन् हरेक मेट्रोको चाहिँ तपाईँको चार चढ्नुहोस् एउटा मान्ने भेटिन्छ अमेरिकाको हरेक चोकमा जानुहोस् एउटा किताब लिएर यस्तो सानो माइक लिएर माग्न बजिया हुन्छ पहिले ती देशका घरविहीन जो पार्कमा जीवन बिताएर बसेका छन् ती मान्छेलाई पहिले संरक्षण गरेर न ती अमेरिकाका मान्छेलाई संरक्षण गरेर न नेपालीका लागि त जरुरी नै छैन अहिले हामीसित यी छ स्रोत त्यसैले मेरो निवेदन गराए एमसिसी हाम्रो आवश्यकता होइन यसले विकास गर्दैन एकछिनलाई भनौँ पहिले प्रति नेपाली 56,56,000 लिन्छ 46 सालमा 6,000-7,000 थियो 49,000 पैसा कहाँ लगानी हो यो बालुवामा तेल हालेर
अहिले सम्म 56,000 को बालुवामा तेल हाल्यो नि काई पनि देखिएन नि विकास भएको अब फेरि एमसीजी को किन हाल्यो खाली नेता को भटजार गर्नको लागि मात्रै हो बेलम्ची को पानी बेलम्ची को सम्झौता गर्दा यसरी नै साउदीहरु आका थिए बेलम्ची आएन काठमाडौँमा पानी खान पाइन्छ सडक धुन पाइन्छ भने पत्याय नेपाली जनताले 32 वर्षको बेलम्ची को पानी छैन उपलब्धि के हो यो बेलम्ची को ऋण हामीले अहिले पनि साल पछाडि को ब्याज दिइराख्या छौ ऋण पनि बुझाइराख्या छौ यो के हो त भन्दाखेरि नेतालाई भ्रष्टाचार गर्न पैसा पठाएको अब म के भन्छु भने यो एमसीसीमा अहिले यति देशभित्र बढी छलफल भयो यो भन्दा बढी अर्को एउटा टनको छलफल थियो मैले मुद्दा हालेर बदलका राखे दोस्रोमा अहिले जनस्तरमा पुगेको विषय भनेको एमसीसी जनता चाहिँदैन भन्छ भने यिनीहरूलाई किन चाहियो यो जनताका लागि हो नि यी नेता त के हुन् त भन्दाखेरि बिगेका नेता भारतमध्ये दिल्ली सम्झौता गरेर आएका लिन्डुक दर्जे ती लिन्डुक दर्जेलाई चाहिँ यो पैसा लिएर त यिनीहरू अमेरिकै फिर्किन्छन् त्यसैले एमसीजी अब म प्रश्न के गर्छु भने हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ 7 सालदेखि अहिलेसम्म अब नेपालमा परिवर्तनको सन्दर्भमा पुग्यो किन भ्रष्टाचार भइरहेको छ त भन्दाखेरि हामीहरूले यो 63 सालबाट आएको व्यवस्था र यो 72 सालको संविधान भ्रष्टाचार गर्नका लागि खडा गरेका छौँ त्यो तपाईँलाई थाहा होला कुकुरलाई घिउ पच्ने अङ्ग हुँदैन त्यसको त्यसैले उखान भन्छ नि कुकुरलाई घिउ पच्दैन भन्छ घिउ पचाउने कुनै त्यसको अङ्ग हुन्छ त्यो अङ्ग कुकुरकामा छैन नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गै छैन एक एमसिसी भन्नु सरकार राख्दाखेरि सुशासन हुनुपर्छ एमसिसी दिन भाइ भ्रष्टाचार नियन्त्रण हुनुपर्छ त्यो व्यवस्था प्रजातन्त्रीकरण हुनुपर्छ सुशासन छ त नेपालमा भ्रष्टाचार नियन्त्रण छ उप प्रधानमन्त्रीले उप प्रधानमन्त्रीलाई यो भ्रष्टाचारी हो भनेर भन्दा कारवाही हुँदैन ललिता निवासमा प्रधानमन्त्रीले सही गरेर सरकारी जग्गा जान्छ तर त्यो मान्छेलाई मुद्दा चल्दैन र एमसिसीका मान्छे आएर ए तिमी त भ्रष्टाचारी रहेछौ तिमीले त सरकारी जग्गा खाछौ त्यस्ता मान्छेलाई म भेट्दिन भन्दैन घर घर जान्छ त्यसमा पनि एकजना बाबुराम भट्टराई भन्ने भूप प्रधानमन्त्री रहेछन् नेपालका चाहिँ प्रधानमन्त्री रहेछन् अमेरिकाका चाहिँ खालि सायद खरदार चुप्पा केही होला आफ्नो मालिकलाई भेट्न होटेलमा गए आफ्नो हैसियत नेपाली जनताको शिर लिउल्यो एउटा भूप प्रधानमन्त्री एउटा कम्पनीको उपाध्यक्षलाई भेट्न होटेलमा पुग्छ भनेपछि हाम्रो हैसियत कहाँ पुर्याए यी हाम्रा नेताले त्यसैले म के भन्छु यिनीहरू यो देश सिद्ध्याउन आएका मान्छे हो हामीलाई विदेशीलाई गाली गर्नु छैन यही देशका नेता सम्पर्क खराब हो त्यसैले हामी के भन्छौँ भने 12 मुद्दे दिल्ली सम्झौतामा समस्या छ जबसम्म यो समस्या समाधान हुँदैन यो व्यवस्था र यो संविधान नेपालको अवस्था योभन्दा दुरावस्था हुँदै जान्छ 3 करोड जनसङ्ख्यालाई 846 संसद किन चाहियो 3 करोड जनसङ्ख्यालाई 144 मन्त्री किन चाहियो 3 करोड जनसङ्ख्यालाई 8 वटा राष्ट्रपति किन चाहियो 8 वटा प्रधानमन्त्री किन चाहियो यी जम्मै सेताहरूले कति खान्छन् 83% बजेट खान्छन् 17% विकासमा जान्छ त्यो पनि आधी झोलेले खान्छन् देश विकास हुन्छ त्यसैले हामीले नेपालका लागि नेपालीले प्रष्ट भन्यौँ संसद सदस्य घटाउँ 100 देखि 120 ल्याएर म उदाहरणलाई युपीमा जान्छु 23 करोड जनसङ्ख्या छ केन्द्र र प्रदेश गरी 530 संसद छ हाम्रो 3 करोड जनसङ्ख्या 846 संसद चाहियो युपीमा 23 करोड जनसङ्ख्यामा 45 मन्त्री छन् 1 करोडलाई 2 मन्त्री हुँदो रहेछ हाम्रा देशमा 3 करोड जनसङ्ख्या भए 6 मन्त्री भएको छ हामीले देशमा पनि 11 बनाइदिउँ 100 देखि 120 संसद राखौँ 11 मन्त्री राखौँ 8 वटा राष्ट्रपतिको ठाउँमा 1 गार्जनको रूपमा राजा राखौँ के गरेका थिए त हामीले किन राजा बन्यौँ कारण छ राजा हटेपछि सिक्किम विलय भयो राजा नहटाइकन त देश खान सकिँदो रहेनछ नि त यहाँ पनि राजतन्त्र किन राजतन्त्र किन हटाइयो यो देश खानका लागि अफगानिस्तानमा जानु तपाईँ राजा हुन्थ्यो बुर्खा लगाएर हिँड्नु पर्दै थियो अकालमा एउटा मान्छेको ज्यान गएको थिएन अहिले कति गयो
लाख जनता अफगानिस्तान मरे गुर्खा भएर हिँड्नु पर्यो एउटै क्लासमा केटा र केटी पर्दा बिचमा पर्दा लागिएको छ अग्रगमन कस्तो भन्छ त हाम्रा धेरै राजनीतिज्ञहरू अग्रगमन अग्रगमन भन्छन् अग्रगमनको राम्रो उदाहरण कुन हो एउटा सिक्किम एउटा अफगानिस्तान नरोत्तम सिंहानो कम्बोडिया त्यहाँ कम्युनिस्ट थिए त्यही देशका कम्युनिस्ट रहेछन् राजा राखेर देश बचाए चाइना च्याङ काइसेक माओ सेतुङ च्याङ काइसेकसँग युद्ध लड्दै थियो जापानको युद्धमा च्याङ काइसेकलाई माओ सेतुङले सहयोग गरे जब जापान र चिनको युद्धमा जापान पराजित भएपछि माओ सेतुङले च्याङ काइसेकलाई पराजित गरे हाम्रा यो देशका राष्ट्रवादी कम्युनिस्ट हुन् नेपालमा यिनीहरूको जवाब छ भने यो देश राजा राख्दा हुन्छ भने पहिले बताउन सिक्किम कसैले फिर्ता ल्याउन सक्छ अहिले यो देश सिक्किम भए पनि फिर्ता हुन्छ हुँदैन त्यसैले कम्बोडियाका कम्युनिस्टले नरोत्तम सिंहानको लागि राख्न सक्छन् चिनको माओ सेतुङलाई च्याङ काइसेकलाई सहयोग गर्न सक्छ भने यो देशको राष्ट्रियता रक्षाका लागि राजा किन नराख्ने के गल्ती गरे 45 सालमा भुटान नमानेन 45, 46, 47 सालमा नागरिकता विधेयकमा सही गरेन सर्वोच्च आत्मा राय लिन पठाए 1963-64 सालमा बङ्गलादेशमा जाँदा भारतका प्रधानमन्त्री मनमोहन सिंहले तिमी भुटानको राजा बनेर बस म तिमीलाई समर्थन गर्छु भने म भुटानको राजा बस्नु भन्दा म छोडिदिन्छु हाँसी हाँसी छोडिदिए अहिले केपी शर्मा ओलीलाई सत्ता छोड्न कति सङ्कट हो काहीँ संसारमा त्यस्तो उदाहरण छ हाम्रा चाहिँ देशका नेताले भने स्विजरल्यान्ड लगेर राखेको हिजो गरिब देशका धनी राजा भने पम्फा देवी भने 1 पैसा रहेछ झुट कुरा गर्दा रहेछन् मैले नेपाल ट्रस्टको कार्यालयमा गएर सोधेँ कति भेट्यौ त राज नेपालका राजाको विदेशमा पैसा ती पदाधिकारी सचिव लेभलका पदाधिकारीले के भने 1 डलर पनि भेट्यौ त यी नेता भन्दा त राजा धेरै देशभक्त रहेछ त्यस्तो देशभक्त राजा किन नराख्ने भ्रष्टाचार गरेका छैन सिक्किम हुन दिएन भुटान हुन दिएन नागरिकताको विदेशमा सही गराएन गरेन देश छोडिदियो गद्दी छोडिदियो त्यस्ता मान्छे काहीँ छन् त्यसैले यहाँ के देख्छु भने म जो राजाको विरोध गर्छ नि त्यो अन्तत गत हो त भन्दा नि सिक्किम अथवा अफगानिस्तानकै एजेन्ट हो त्यो अवस्थामा पुर्याउँछ त्यसैले मैले कम्बेडेको उदाहरण दिने मैले चाइनाको उदाहरण दिएँ भोलि गल्ती गरेँ फेरि मान्छे होला त देश त सुरक्षित गर्नु पऱ्यो नि त्यसैले मेरो भनाइ अर्को आमदले के भन्यो भने पञ्चायत हो आज आज भ्रष्टाचार विरुद्धको जुन संस्था हुन्छ सजिलो छ पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्बन्धी थाम्नु गर्नु त अभियानमा चलाउन तर एउटा साथसाथै के हुन्छ भने कलियुगे सङ्घे शक्ति हुन्छ एकजना मान्छे मार्ने अहिले जेलमा छ उसको पछाडि मान्छे छैनन् 17,000 मान्छे मार्ने नेता किन भयो उसको पछाडि सङ्गठन छ जुलुस आइदिन्छ हामी पनि सङ्गठित भएर लाग्छ यी जताबाट आए त्यतै जान्छन् अफगानिस्तानमा देख्नु पनि राष्ट्रपति अमेरिका गइदिन प्लेन चढेर भएको नि यहाँ 20-30 लाख मान्छे काठमाडौँ एक दिन आइदिनु त यी जताबाट आए त्यता भागिहाल्छन् नि तर हामी के गर्छौँ भने हामी एक हुन दिँदैनन् यिनीहरूले यिनीहरूकै कारणले हामी एक हुन सकेका छैन त्यसैले म के भन्छु एक हुँ अब भ्रष्टाचार विरोधी शक्ति एक हुँ 12 बुँदे दिल्ली सम्झौताको विरोधी शक्ति एक हुँ धर्मनिरपेक्ष हो के सिङ्गापुर हो नेपाल जम्मैले रोजगार पाए 80 लाख मान्छेले रोजगार पाए पाएनन् नि के भन्छ धर्मनिरपेक्ष म के भन्छु भने नेपालको हिन्दू धर्म यो देशको गरिबी उन्मूलन गर्ने र बेरोजगारी समस्या समाधान गर्ने माध्यम हो हिन्दू धर्म र बुद्ध धर्म 1 अरब 20 करोड संसारमा हिन्दू धर्ममा लम्बी छ 100 जनामा 1 जना मान्छे हिन्दू पर्यटक नेपालमा ल्याउनुहोस् 50 करोड बुद्ध धर्मवाला मान्छे छन् 100 जनामा 1 जना बुद्ध धर्मवाला मान्छेलाई लुम्बिनीमा ल्याउनुहोस् हाम्रो जनसङ्ख्याको आदि जनसङ्ख्या हामी पर्यटक ल्याउँछ लुम्बिनीको त माटो बिक्छ माटो तर हामीले त्यत्रो हाम्रा पुर्खाले आर्जन गरेको धर्म जित्यौँ थोरै पाउन्ड डलरमा भयो के त राम्रो भयो सिङ्गापुर भयो भएन भनेपछि जब तपाईँले औषधि खाएपछि ज्वरो घट्नु भएछ नि त सिटामल खाएपछि ज्वरो घट्दैन भने नक्कली सिटामल छ भयो त राम्रो भयो सिङ्गापुर भयो भएन के भयो त त्यसैले म के भन्छु भने अब जनता जाग्ने बेला आयो जम्मै भ्रष्टाचार विरोधी संस्था एक ल्याउँ जम्मै यो त्यो व्यवस्थाका विरोधी एक हो
जम्मै हामी एक हुने बित्तिकै सजिलो भयो फ्याँक्नका लागि समस्या छैन तर हामी एक हुन सक्दैनौँ एक भक्का एक महिनाका दिनमा यो समाप्त हुन्छ त्यसैले म जम्मैलाई अनुरोध के गर्छु भने जो भ्रष्टाचार विरोधी हुनुहुन्छ देशको सुशासनको पक्षमा हुनुहुन्छ यो संविधानले काम गरेन भन्नुहुन्छ सिस्टम तपाईँले खराब ल्याएपछि धत्रो रोपेर गुलाब फुल्दैन अहिले नेपाली जनतामा समस्या छ भोट कसलाई हाल्छ कसलाई नेता मान्छ जसले 17,000 मान्छे मार्यो त्यो सबभन्दा ठुलो नेता जसले देशको पैसा लगेर बिहारमा लगेर बेचेर खायो लुटेर खायो लुट्ने मान्छेलाई एक पैसा दिएन दुर्गा चुबेडी बिचरा माओवादीमा गए देशको पैसा खान पाइन्छ पाइँदैन नि जसले टाउको काटेर हिँड्छ त्यो मान्छे नेता मानेपछि कोदो रोपेर भाँ फल्दैन पक्का कुरा कहीँ उदाहरण त्यस्तो छ भने मलाई देखाइदिनुहोस् त्यसैले नेपाली जनताको सोचमा परिवर्तन गरौँ पहिले राम्रो चिज फलाउने हो भने तपाईँलाई मालदा आँप खान मन छ भने मालदा आँपको बिरुवा रोप्नुपर्छ भोगटे रोपेर मालदा आँप फल्दैन अपराधीलाई भोट हाल्ने कसै न कसै अपराध नभएको मान्छे संसदमा कोही पनि छैन सभामुख हुनुहुन्छ सर्वोच्च आसमा ज्यान मुद्दा मारे भएका मान्छे देख्नुभयो त संसदको हालत मछली बजार हो कि त्यो तपाईँको युद्ध स्तर हो जात्रा देखिहाल्नु हो त्यसैले यो जम्मै परिणाम के हो भने यो व्यवस्थाले काम गरेन 12 मुद्दे दिल्ली सम्झौता असफलको संविधान असफलको पार्टी असफल भएर नेता असफल भए अब नयाँ विकल्प खोज्यौँ भने हाम्रो हालत कि अफगानिस्तान कि सिक्किम दुईवटा बाटोमा अर्का हामी जाँदैछौँ हरेक सरकारले किन नायत्ता मान्छ म यो 46 सालदेखि एक दर्जन नायत्ता मुद्दा लडेर रोक्ने मान्छे त्यो देशमा राजनीति गर्ने मान्छे थिएन किन गिरिजाले महाकाली बेचेर आए कोही राजनीति गर्ने मान्छे थिएनन् कसैलाई पोलो खोलेन नि हामीहरूलाई पोलो हामीहरूले गर्यौँ अहिले पनि खड्गले गरेको अध्यादेश हामीले रोक्यौँ त्यसैले मोती खोज्नु भने समुद्रको अलिक तल जानुपर्छ माथि माथि भर्नु भने खपटा मात्रै खेला पर्छ अहिले खपटा मात्रै खेला परे त्यसैले मेरो अनुरोध गराए नेपालमा कम्युनिस्ट देशभक्त छन् भने यो चाहिँ तपाईँको विदेशीका एजेन्ट जति जम्मै संसदमा छन् बाहेकका कम्युनिस्टहरू यदि यो देशमा एक छन् भने कम्बोडियाका कम्युनिस्ट एक हुन सक्छन् चिनको माओ सेतुङले चाहिँ देशभक्तलाई एक बनाउन सक्छ भने हामी किन छुवाछुत गर्ने पहिले देश राखौँ न अनि बाँकी पनि हिजो किताब गरौँला माओ सेतुङले गरे यस्तै त्यसैले मेरो अनुरोध गराए जम्मै थोकको लागि औषधि एक हुने त्यही भन्नु न हातै हाम्रा यो एउटा औँलाले एक पाउ पनि उठाउँदैन मुक्का बनाउनुहोस् 20 किलो उठाउँछ दुई हातको मुक्का बनाउनुहोस् एक बोरा उठाउँछ हामी एक हौँ त जम्मै इज्जतबाट आए त्यतै जान्छ त्यसैले मेरो अनुरोध गराए यसमा जम्मैसित हामी ओपेन जम्मै गरे तर हाम्रो पहिलो सेन्टर के हो भने पहिले देख्दा हो कम्प्युटर चलाउँदाखेरि टुल भन्छ नि टुल प्रयोग गर्छौँ नि हामी त्यो राजाको टुल प्रयोग गर्दा देश बन्छ भने हामीले हिस्किचाउनु हुँदैन हिन्दू धर्मको टुल प्रयोग गर्दा यो देश बन्छ भने त्यो टुल पनि प्रयोग गर्न हुँदैन भोलि गलत भयो त फ्याँक्नु भने त्यस्ता फेरि फिर्ता गर्न सक्दैन त्यसैले यो देश इतिहासको सबभन्दा कठिन घडीमा छ यस्तो कठिन घडी कहिल्यै आएको थिएन जब शरीरमा रोग लाग्छ विदेश किटाणु शरीरमा प्रवेश गर्छन् अहिले किटाणु च्याप्च्याप्ती हिँड्दैछन् सडकमा ती किटाणुले भाइरस पनि हुन सक्छन् कोरोना पनि हुन सक्छन् जे पनि हुन सक्छ नि त्यसैले पहिले हाम्रो शरीर दल बनाऊ हामी एक हौँ एक भएपछि हामीलाई कसैले पराजित गर्न सक्दैन त्यसैले यो समसामयिक विषयमा कार्यक्रम गरिदिनु हो बोल्न दिनु हो बोलाइदिनु हो त्यसका लागि धन्यवाद हुन्छ म बिदा हुन्छु धन्यवाद